स्किप मतलब त्यो चलिरहेको विज्ञापनलाई बिचमै उतैदिने अथवा फ्याँकिदिने, मन लागे पुरै हेरिदिने, मन नलागे स्किप गरिदिने। के तपाईँलाई थाहा छ कहिलेकाहीँ हामीले काम लाग्ने कुरालाई पनि स्किप गरिदिन्छौँ? प्राय हामी सबैको यस्तै बानी छ, मतलब त्यस विज्ञापनलाई अथवा हामीलाई काम लाग्ने इन्फर्मेसनलाई हामीले त्यत्तिकै फालिदिन्छौँ। यो त भयो त्यो तपाईँले युट्युबमा हेरेको भिडियोमा गर्न मिल्ने स्किप। तर थाहा छ हामीले पनि हामीलाई काम लाग्ने कुरालाई प्राय गरी स्किप नै गरिरहेका हुन्छौँ। हामीले प्रत्येक दिन आफ्नो सपनालाई स्किप गरिरहेका हुन्छौँ। त्यो प्रत्येक दिनको जरुरी कार्यलाई, जरुरी लक्ष्यलाई अन्जानमै स्किप गरिरहेका हुन्छौँ। जानेर अथवा नजानेरै प्रत्येक दिन आफ्नै जिन्दगीबाट खुसीलाई स्किप गरिरहेका हुन्छौँ अथवा नष्ट गरिरहेका हुन्छौँ। आज एक दिनले खासै फरक पर्दैन, आज अलिकति अल्छी लागिरहेछ, भोलिबाट गर्छु भने आजको त्यो खुसी अथवा मेहनतलाई बिस्तारै बिस्तारै नष्ट गर्दै रहेका छौँ हामी। यसरी नै हाम्रो जिन्दगीबाट अलिअलि गर्दै ठुलो खुसी स्किप भइरहेको छ। अल्छीपनको हिसाबले हेर्ने हो भने त खासै फरक पर्दैन, तर एकमुष्टकै हिसाब गर्ने हो भने त सूर्य जसरी चम्कन सक्ने क्षमतालाई हामीले सबैले नष्ट गर्दै आइरहेका छौँ। मतलब हामीले हाम्रो आफ्नै मेहनतलाई नष्ट गर्दै आइरहेका छौँ। हेर्नुहोस्, हामीले मेहनत गरेको भए त्यो गर्दै गरेको कार्यमा अझ धेरै स्किल बढेर आउँथ्यो होला। तर जब स्किल अथवा ट्यालेन्ट नष्ट हुन्छ, कम हुन्छ, तब तपाईँले गर्दै गरेको कार्यमा थप कुनै पनि विकास अथवा उन्नति हुँदैन। जब गर्दै गरेको कार्यमा कुनै पनि विकास हुँदैन, तब तपाईँको त्यस कार्यबाट पाउने फाइदा अथवा इन्कम पनि बिस्तारै कम हुँदै जान्छ। जब तपाईँको फाइदा अथवा इन्कम कम हुन्छ, त्यसपछि जिन्दगीबाट नै धेरै कुराहरू नष्ट हुँदै जान्छ अथवा स्किप हुँदै जान्छ। अनि त्यसपछि थाहा हुन्छ के कुरालाई मैले नष्ट गरेछु भनेर। त्यसैले त हामीले हरेक कुरालाई नजिकबाट निहालेर, धेरै नजिकबाट बुझेर मात्र कार्य सुरु गर्नुपर्दछ। फैसला लिऊ, एकचोटि मात्रै लिऊ, अनि त्यस फैसलालाई चाहिँ बदलियो बनाएर कार्य सुरु गरौँ। अब चाहिँ म पक्का गर्छु भने आफ्नो हौसलालाई बलियो बनाएर देखाऊ, त्यसपछि मात्र त्यो सपना आफ्नो हुन्छ। यसरी नै त्यो टुक्रा टुक्रामा स्किप गरेको लक्ष्य अथवा सपना पुनः प्राप्त गर्न सकिन्छ। यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै यस्तै मोटिभेसन भिडियो हेर्नको लागि प्लिज यस च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेललाई अन गर्न नभुल्नुहोला। म अर्को एपिसोडमा आउनेछु। तपाईँहरू जोडिनुहोस् मोटिभेसन नेपालसँग अनि रहनुहोस् अरूभन्दा एक कदम अगाडि।